नमस्कार अनि धेरै धेरै स्वागत छ कार्यक्रम उकाली ओह्रालीको शुक्रबारको बसाई लिएर तपाईँहरूको माझमा उपस्थित भइसकेकी छु म रूपा र आज शुक्रबारको बसाइमा पनि हामी साथीहरूसँग मिठो मिठो कुराकानी गर्न रमाइलो रमाइलो गीत हेरेर मनोरञ्जन लिनको लागि उपस्थित भइसकेका छौँ। विशेष गरी परदेशी साथीहरूको लागि छुट्याइएको दिन नेपालभन्दा बाहिर रहेर पनि गीत सङ्गीतलाई असाध्यै माया गर्ने धेरै दर्शक साथीहरू हुनुहुन्छ र उहाँहरूले कार्यक्रम उकाली ओह्रालीलाई निरन्तर रूपमा माया गर्दै आइरहनु भएको छ र प्रत्यक्ष हेर्न नपाएको खण्डमा युट्युबमा गएर हेरेर पनि उहाँहरूले हामीलाई साथ दिनुहुन्छ, फेसबुक मार्फत पनि निरन्तर रूपमा हामीलाई माया देखाइरहनुहुन्छ। उकाली ओह्रालीलाई मात्रै नभएर आफ्नो देशप्रति को उहाँहरूको माया साँच्चै नै एकदमै प्रशंसा गर्न योग्य भएको चाहिँ हामी महसुस गर्छौँ र उहाँहरूले धेरै माया गरिरहनु भएको छ। त्यो भएर पनि हामीले विशेष गरी परदेशमा रहनुभएका साथीहरूको लागि शुक्रबारको दिन भनेर छुट्टै छुट्याएका छौँ र तपाईँहरूले पनि आफ्नो परदेशमा रहनुभएका आफन्तहरूलाई साथीभाइहरूलाई आजको बसाइमा सम्झन सक्नुहुन्छ, उहाँहरूको लागि शुभकामना सन्देश छोड्न सक्नुहुन्छ फोन मार्फत र त्यसै गरी उकाली ओह्रालीको फेसबुक पेज मार्फत पनि तपाईँहरू हामीसँग जोडिन सक्नुहुन्छ। के गर्दै हुनुहुन्छ, कसो गर्दै हुनुहुन्छ, पछिल्लो समय लकडाउन अलिकति खुकुलो भएको हामी देखिरहेका छौँ। लकडाउन खुकुलो छ भनेर सबैजना ला अब त खुल्यो भनेर वारवर्ती बाहिर निस्किने हिँड्ने गर्नुभयो भने सङ्क्रमण बढ्न सक्छ, डरलाग्दो रूप लिन सक्छ कोरोना भाइरसले। त्यसैले लकडाउन खुकुलो छ भन्दैमा सबैजना जता पनि हिँड्ने नगर्नुहोला, अलिकति संयमित भएर बस्नुहोला भनेर सुरुवातमै सबैजनालाई अलिकति सचेत गराउन चाहे र कार्यक्रम काली ओह्रालीको शुक्रबारको बसाइमा छौँ, साथीहरू कुराकानी गर्नेछौँ फोन मार्फत र फेसबुक मार्फत पनि। तर कार्यक्रमको सुरुवातमै सबैलाई स्वागत स्वरूप एउटा निकै मिठो गीत तिहारको लागि प्रस्तुत गर्न चाहन्छौँ। यो मिठो गीतपछि हामी फेरि आउनेछौँ। आकाशै माथि जहाजै उड्यो भुइँ डाक्यो है माया छाएले, निकै मिठो नाचो नाचो लाग्ने यो गीत तिहारको लागि प्रस्तुत गरेका थियौँ। देवी खर्ती अनि राजन गुरुङले गाउनुभएको थुप्रै चर्चित गीतहरूमध्येको एउटा चर्चित गीत रहेको थियो। सुरुवातमै साथीहरूलाई अलिकति ऊर्जा थपियोस् भनेर म त अलिअलि हल्ली पनि रहेको थिएँ गीत हेर्दै हेर्दै, साथीहरूलाई पनि रमाइलो लाग्यो होला भन्ने आशा हामीले गऱ्यौँ। शुक्रबारको बसाइमा छौँ, परदेशमा रहनुभएका आफन्तजनहरूलाई सम्झिन सक्नुहुन्छ, फोन नम्बर राखिहालौँ सबैको लागि एकपटक 4005333। उपत्यकाभित्रको साथीहरूको लागि नम्बर रहेको छ भने 4005334 चाहिँ उपत्यकाभन्दा बाहिर अनि नेपाल बाहिरको साथीहरूको लागि नम्बर रहेको छ। कोही साथी पनि आइसक्नु भएको छ, कहाँबाट को हुनुहुन्छ हामी उहाँलाई स्वागत गरौँ है त। नमस्कार। हजुर नमस्कार। हजुर नमस्कार, को बोल्दै हुनुहुन्छ कहाँबाट? हजुर म पर्वतदेखि हो। पर्वतदेखि माया हो? हजुर हो। एकदमै कस्तो छ तपाईँलाई, आराम हुनुहुन्छ? म आरामै छु। कसरी बितिरहेको छ समय? यत्तिकै घरभित्र बसेर। घरभित्रै बसिरहनु भएको छ, लकडाउन खुलिरहेको छ भनेर बाहिर निस्किनु भएको छैन नि है? बाहिर भन्नाले पसल पसल त भइन्छ होइन, त्यति टाढा भने त्यति टाढा जानु भएको छैन पहिलाको जसरी है? हजुर एकदमै आफ्नो सुरक्षा आफैले गर्नुपर्ने छ, ख्याल गर्नु होला है त। लामो समय भयो है मायाजीसँग कुराकानी नभएको। हजुर हजुर, हजुरको नाम के हो? मेरो नामै थाहा छैन यहाँलाई? हेर्नु भएको छैन, अब आफै चिन्नु पर्यो, म त भन्दिनँ, मेरो बोली सुनेरै चिन्नु पर्यो है त। अहिले मैले भनिसकेँ नाम त होइन र? हजुर अघि नै भनिसकेँ नि त होइन र? के भन्नुभयो होला भन्नु त? नाम अनुष भनेर होइन? अब एकछिन पछि हेर्नु पर्यो त्यसो भएको रहेछ भनेर म त भन्दिनँ। ल अब परदेशमा रहनुभएका आफन्तहरूलाई मजाले सम्झिन सक्नुहुन्छ, के भन्न छ सबै भन्न सक्नुहुन्छ। ए अनि अनुसार दिजु होइन र? हजुर हजुर अनुसार चाहिँ हो कि होइन? होइन म यस्तो हुन्छ कि, अब त्यहाँ टिभी हेर्नेलाई डिस्टर्ब हुन्छ, त्यो अलि साउन्ड कम लगाउन पनि, अनि म बोल्न पनि अलि अप्ठ्यारो हुन्छ होइन? अनि ठ्याक्क टिभी लाग्यो भने म बाहिर निस्किन्छु, म अर्को कोठामा छु, त्यही भएर म अलि भर्खरलाई। अहिले अब कार्यक्रम सकिने, तपाईँ बोलेर सकेपछि हेर्न जानु अनि त्यसपछि थाहा हुन्छ नि त। नसके भए म गइहाल्छु नि त, अब अन्ठ्यौँ अन्ठ्यौँ हुने बेला म जान्छु नि त। ल ल अब सम्झिहाल्नु। सुन्नु न होइन हजुर, अरूले के कस्तो टिभी नलाएर होइन तपाईँसँग कुरा गर्नुहुन्छ होइन, अनि
कहिले सुनिन्छ कहिले सुनिँदै सुनिन्न, बुझिन्न के त्यो स्पष्ट आउँदैन नि त, होइन र? हो नि, तपाईँ एकदम ज्ञानी हुनु रहेछ। हजुर, एकदम ज्ञानी हुनुहुन्छ कि हाम्रो मायाजी। स्पष्ट आउँदैन, अनि उता टिभी लगाउँछ, अनि टिभीतिर ध्यान दिनुहुन्छ कि उता फोनतिर ध्यान दिनुहुन्न, होइन? फोनतिर ध्यान दिए पो राम्रोसँग कुरा हुन्छ त, होइन? त्यही त, अनि अनि मैले त फोन लाग्यो, फोन लागेपछि पो बाहिर आएँ, बाहिर आएपछि फेरि अर्को हाम्रो घरमा पुरानो घरमा आछु म। ए घर पनि नयाँ घर पुरानो घर एकदम प्रशस्तै घरै घर छ अहिले बनेको, अनि एउटा पुरानो छ, अनि त्यही त्यसमा आछु, अनि उता हेर्दै हुनुहुन्छ अरूले, होइन? अरूले हेर्दै हुनुहुन्छ, तपाईँ सुन्दै हुनुहुन्छ, होइन? काम कम गराएर पनि उहाँहरूले बुझ्नुहुन्न। अब ठिक छ, एकदम ठिक छ। अब सधैँ फोन गर्ने बेलामा यसरी अलिकति पर जानु पर्यो। ल हुन्छ, अब सम्झिन सक्नुहुन्छ आफन्तहरूलाई, परदेशमा रहनुभएको आफन्तहरूलाई? अनि त्यही त, अनि म अर्कोमा आएको थिएँ र म बोलिरहेको छु, फोनै लाग्दैन त फेरि तपाईँहरूको उसमा त, किन हो फोनै लाग्दैन त? लाग्यो त, अस्ति पनि त कुरा गर्नुभएको थियो, आज पनि कुरा भयो, होइन? साथीहरूले एक वर्षदेखि, दुई तिन वर्षदेखि, महिनौदेखि फोन गरिरहनुहुन्छ, तपाईँको त धन्दा हप्तामा दुईचोटि फोन लागिसक्यो। कति साथीहरू सुन्नुहुन्छ नि, मैले दुई वर्षदेखि फोन हानेछु लागेकै छैन भन्नुहुन्छ, तपाईँ त भाग्यमानी हुनुहुन्छ, हो नि? ल हुन्छ मायाजी, अर्को साथी पनि हामीलाई कुरिरहनु भएको छ, अब तपाईँले परदेशमा रहनुभएको आफन्तहरूलाई केही भन्न छ भने भन्न सक्नुहुन्छ, छैन भने हामी छुट्टिन्छौँ। परदेशमा रहने आफन्तहरूलाई अब हाम्रो लागि त होइन, देश विदेश सबै आफन्त हो, होइन र? अनि उहाँहरूको लागि के भन्छु भने मैले, होइन, अब यस्तो यो कोरोनाको महामारी छ पऱ्यो, होइन, त्यसको लागि अलिक सतर्क हुनु, होइन, अनि हिँड्नु पर्दाखेरि मास्क लगाएर हिँडिनु, होइन, अनि नियमित रूपमा यस्तो त्यो तातो पानीहरू खाइदिनुहोस्, होइन, अनि अझ बेसार पानी अनि फेरि अदुवा राखेर त्यो उमालेर खाइदिनु, त्यसले धेरै स्वास्थ्यलाई राम्रो गर्छ र आफूलाई त्यति त्यस्तो त्यो महामारीले छोनी भन्ने पनि त्यति सम्भव हुँदैन, त्यसले पनि अलिक केयर गर्छ आफ्नो लागि, होइन, स्वास्थ्यको लागि, अनि त्यही गरिदिनु, अनि राम्रोसँग बस्दैन। हुन्छ, तपाईँ पनि राम्रोसँग बस्नु होला है त, छुट्यो अब, म त खाइराख्छु, म त खान्छु। हुन्छ हुन्छ, छुट्यो, बाई बाई, नमस्कार। पर्वतदेखि मायाजी हुनुहुन्थ्यो, निकै रमाइलो कुराकानी भयो। सबैजना साथीहरूले चाहिँ कुरा गर्ने बेलामा अलिकति पर गएर कुरा गरिदिनु है, टेलिभिजनको नजिक बसेर कुरा नगर्नु भन्दै हुनुहुन्थ्यो। उहाँले भनेको कुरा चाहिँ ठिकै हो, अलिक सहज हुन्छ नि त कुराकानी गर्न, होइन? कोही साथी आइसक्नु भएको छ कहाँबाट, को हुनुहुन्छ, हामी उहाँलाई स्वागत गर्छौँ। नमस्कार। नमस्कार हजुर। हजुर नमस्कार, को बोल्दै हुनुहुन्छ कहाँबाट? ओहो, रङ्गनाथजीसँग पनि अलिक लामै समयपछि कुराकानी भयो कि मेरो। हजुर हजुर, के छ, आरामै हुनुहुन्छ? कसरी बिताइरहनु भएको छ समय भनौँ भने? म त घरमै बसिरहन्छु, कहिले कहिले काम पर्दा मात्र हिँड्छु भन्नुहुन्छ है? अब खेतीपाती गर्ने हो, घरमा बस्ने, खेतीपाती गर्ने, घरमा बस्ने, त्यही होइन भनेपछि समय राम्रैसँग बितिरहेको छ। हजुर राम्रै छ। ल आज त शुक्रबारको दिन, परदेशमा रहनु भएको आफन्तहरूलाई मजाले सम्झिन सक्नुहुन्छ। सबैजना काठमाडौँतिर छन्, काठमाडौँ पनि अलिकति परदेश नै हो है। अहिले चाहिँ, अहिले पछिल्लो समय चाहिँ जो पनि आउने जाने हुन थालिसक्यो, पहिला पहिला त काठमाडौँ पनि परदेश थियो नि, होइन? हुन्छ, आफन्तहरूको लागि केही शुभकामना सन्देश छ भने मजाले छोड्न सक्नुहुन्छ। के रङ्गनाथजीले एउटा गीतै छोड्ने हो, छोटो मिठो छोड्दियो न त? हुन्छ हुन्छ। सरी गुणैमा मेरो मायालाई भेटियो सल्ती मनैमा, कलेजी कविरी बोलेको तुमै थातो बोली बोलेको, सरी गुणैमा, सरी गुणैमा मेरो मायालाई भेटियो सल्ती मनैमा, यो दिल पोलेको तुमै थातियो नि बोलेको, सरी गुणैमा, सरी गुणैमा मेरो मायालाई भेटियो सोल्ती मनैमा, सरी गुणैमा मेरो मायालाई भेटियो सोल्ती मनैमा, ए कस्तो तिमीलाई नलायतिर दुईटा मोटो भएको छ दुईतिर, सरी गुणैमा,
सारीकुनैमा मेरो मायालाई भेटियो सोल्टी मुनैमा मालायतिर दुईटा मोटो भइरहेछ दुईतिर सारीकुनैमा सारीकुनैमा मेरो मायालाई भेटियो सोल्टी मुनैमा सारीकुनैमा मेरो मायालाई भेटियो सोल्टी मुनैमा रङ्गनाथजी हजुर दुईटा मुटु दुईतिर भइसक्यो होइन अब भेटघाट छैन चाँडै भेटघाट गर्नुपर्छ निकै मिठो गीतको लागि धेरै धेरै धन्यवाद छ अब छुट्यो है बाई बाई हजुर नमस्कार रसुवाबाट हुनुहुन्थ्यो रङ्गनाथजी छोटो मिठो गीत गाएर गइसक्नु भएको छ कार्यक्रम काली ओह्रालीको शुक्रबारको बसाइमा छौँ हामी साथीहरूसँग कुराकानी गरिरहेका छौँ फेसबुक मार्फत तपाईँहरूले पठाउनु भएको शुभकामना सन्देश रचनाहरू पनि हामीसँग टन्नै बाँकी छन् मिठो मिठो गीतहरू हेरेर सुनेर रमाउनु पनि बाँकी नै छ भन्दा नि अब तत्कालै हामी यहाँहरूको लागि एउटा निकै मिठो गीत राख्छौँ गीतपछि हामी फेरि आउनेछौँ छोटो विश्रामपछि फेरि पनि स्वागत छ कार्यक्रम काली ओह्रालीको शुक्रबारको बसाइमा छौँ हामी साथीहरूसँग कुराकानी गरिरहेका छौँ आज चाहिँ विशेष गरी नेपालभन्दा बाहिर रहनुभएका उकाली ओह्रालीलाई असाध्यै माया गर्ने साथीहरूको लागि छुट्याएको दिन हो भनेर हामीले भनिरहेका छौँ र आज चाहिँ तपाईँहरूले परदेशमा रहनुभएका आफन्तहरूलाई मजासँग सम्झिन सक्नुहुन्छ र त्यसको लागि चाहिँ तपाईँहरूले फोन गर्नुपर्ने हुन्छ 4005333 उपत्यकाभित्रको साथीहरूको लागि नम्बर रहेको छ भने 4005334 चाहिँ उपत्यकाभन्दा बाहिर अनि नेपाल बाहिरको साथीहरूको लागि नम्बर रहेको छ कोही साथी पनि आइसक्नु भएको छ कहाँबाट को हुनुहुन्छ उहाँलाई स्वागत गरौँ नमस्कार रुपे खेर ए ठुली मन त्यतै गएको थियो कति बेला भेटु नै भएको थियो खोरी दोबना लारे मायालाई भइदो जोबना खोरी दोबना लारे मायालाई भइदो जोबना ए माल बुकेर ए ठुली मलाई नै हेर यति साह्रो नबना अटेर खोरी दोबना लारे मायालाई भइदो जोबना माल बुकेर ए ठुली मलाई नै हेर त्यति साह्रो नबना अटेर सिखो दिदो बना लारे मायालाई भइदो जोबना सिखो दिदो बना लारे मायालाई भइदो जोबना ए सपनीमा ए ठुली खाइका त हराए रूपा रूपा भनेर सिखो दिदो बना लारे मायालाई भइदो जोबना सपनीमा ए ठुली खाइका त हराए रूपा रूपा भनेर कराए सिखो दिदो बना लारे मायालाई भइदो जोबना सिखो दिदो बना लारे मायालाई भइदो जोबना नमस्कार हजुर नमस्कार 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 धनरामजी आराम हुनुहुन्छ एकदम आराम छ हजुर र सुरुवात नै निकै मिठो गीत सुनाइदिनु भयो तपाईँलाई धेरै धेरै धन्यवाद है सबै है ठिकै छ एकदम खुसी लाग्छ मिठो मिठो गीत सुन्न पाइन्छ हाम्रो धनरामजी आएपछि अब छोटोमा परदेशीलाई मजासँग सम्झिएर परदेशीलाई सम्झिनु पर्दा त म त यही भन्न चाहन्छु आफ्नै देशमा फुल फुलाउनु पर्छ आफ्नो देशमा फल फलाउनु पर्छ आफ्नो देशलाई ऊर्जा दिनुपर्छ आफ्नो देशको माटो सिचिनुपर्छ आफ्नो देशमा आउनुहोस् आफ्नो देशलाई माथि उचाल्नुहोस् यस्ता अहिले प्रधानमन्त्रीबाट जस्ता जस्ता विज्ञप्तिहरू आछन् 10 अरबको कुरा नगर्नुहोस् भन्नुहुन्छ उहाँ अहिले नगरेर कहिले गर्ने हो अनि ज्वलन्त आवाज हामीले उठाउनुपर्छ र उहाँलाई यो कुराको प्रश्नको उत्तर दिनै पर्ने र जनताले सुख पाउनुपर्ने अवस्था आउनै पर्छ र क्वारेन्टाइनमा मान्छे मर्ने अवस्था नआओस् क्वारेन्टाइनमा पानीसित भात खाएको देख्न नपरोस् क्वारेन्टाइन भनेको छ र के भने सामाजिक दूरी नभइकन उहाँ भेडा बाख्रा समाते बराबर गरेर राख्ने अनि घरतिर जाओस् सुत्न भनेर भन्ने त्यस्तो किसिमको कुरा नआओस् जनतालाई पानीको फराले हानेर जनतालाई थिचोमिचो गर्ने र निरङ्कुश शासन नदेखाउनुहोस् भन्न चाहन्छु
एकदमै हुन्छ धनामजी छुट्यौँ ल हस् हजुर नमस्कार बाई बाई नमस्कार बालाजु हाइटबाट हुनुहुन्थ्यो धनरामजी निकै राम्रो कुराहरू भनेर गइसक्नु भएको छ उहाँले जस अहिले जति पनि जे जे भइरहेको छ त्यो विषयमा उहाँ पनि बोलिरहनुहुन्छ हामी सबै साथीहरू बोल्नुपर्छ भन्ने कुरा नै हो अर्को साथी आइसक्नु भएको छ कहाँबाट को हुनुहुन्छ हामी उहाँलाई स्वागत गर्छौँ नमस्कार नमस्कार हजुर नमस्कार नमस्कार को बोल्दै हुनुहुन्छ कहाँबाट कस्तो मिठो गीत सुनाउनु भयो म सरलाईबाट उपासना गिरी सरलाईबाट उपासना गिरी भन्नुभयो घिसिङ हजुर पहिलो पटक कुराकानी भएको हाम्रो पहिलोचोटि होइन पहिला नि एकचोटि भएको छ पहिला पनि कुराकानी भएको हो निकै मिठो गीत सुनाउनु भयो तर एकदम स्पष्टसँग चाहिँ बुझ्न सकिएन तर एकदम आनन्द आइरहेको थियो एकदम खुसी लाग्यो हजुर अब फेरि अब अर्को दिन सुन्ने हजुर फोनै नलाग्ने रहेछ है अब सबैजनाले पालो पाउनु पर्यो नि त हानिराख्नु भयो भने लाग्छ अनि कसरी बितिरहेको छ समय बस्ने है अहिले घरभित्रै बसिरहेको छ घाम अझै बढिरहेछ होला है गर्मी बढिरहेछ ठिकै छ आफ्नो ख्याल राख्नु होला परदेशमा रहनुभएका आफन्तहरूलाई सम्झिन सक्नुहुन्छ परदेशमा त खै मेरो ज्वाइँ हुनुहुन्छ है राजु वाइबा उहाँलाई अनि मेरो बहिनीहरू छन् म त बौद्धतिर उसमै अनि यहाँ मेरो आमा बुवा हेरिराख्नु भएको छ अनि भित्र भाउजू पनि हेरिराख्नु भएको छ उहाँलाई अनि मलाई चिनी नचिनी सबैजनालाई हुन्छ छुट्यो हुन्छ बाई बाई नमस्कार उपासना घिसिङ हुनुहुन्थ्यो निकै मिठो गीत सुनाएर गइसक्नु भएको छ कार्यक्रम कालीउरालीको शुक्रबारको बसाइमा छौँ हामी कति साथीहरूले फोनै लागेन भन्नुहुन्छ तर फोन हानिरह्यो भने कहिले कहिले भए पनि त कुराकानी गर्न पाइन्छ नि त होइन त्यसैले फोन लागेन भनेर फोन हान्न चाहिँ नछोड्नु होला हानिराख्नु भयो भने अवश्य पनि लाग्नेछ ठिकै छ हामी साथीहरूसँग कुराकानी गर्नेछौँ तपाईँहरूले फेसबुक मार्फत पठाउनु भएको मेसेज पनि हामीसँग बाँकी छ तर अहिलेको लागि भने कार्यक्रममा पालो परेको छ एउटा निकै मिठो गीत सुन्ने गीत हेर्ने यो निकै मिठो गीत यहाँहरू सबै सबैको लागि गीतपछि हामी फेरि आउनेछौँ
आहा, पशुपति शर्मा अनि टिकापुनको आवाजमा रहेको निकै मिठो अनि रमाइलो गीत यहाँहरू सबै सबैको लागि प्रस्तुत गरेका थियौँ। कार्यक्रम उकाली ओह्रालीको शुक्रबारको बसाइमा छौँ हामी। केही साथीहरूसँग कुराकानी पनि गरिसक्यौँ। अब भने तपाईँहरूले हामीलाई फेसबुक मार्फत पठाउनु भएको केही मेसेजहरू चाहिँ म लिने कोसिस गर्छु। साथीहरूले कहाँ कहाँबाट हामीलाई के भन्नुभएको छ। नमस्ते दिदी, म काठमाडौँ साँखुबाट दिपा बस्ने दिदी। म आज मेरो छोरा सिद्धान्त भट्टराईलाई जन्मदिनको धेरै धेरै शुभकामना दिन चाहन्छु भन्नुभएको छ। दिपाजीको छोरा सिद्धान्त भट्टालाई हाम्रो तर्फबाट पनि जन्मदिनको धेरै धेरै शुभकामना। नमस्कार रूपा बहिनी, हजुर लगायत सम्पूर्णमा धेरै मिठो माया अनि सम्झना भन्नुभएको छ रोहिणी गौतमजीले। उहाँलाई पनि हामीले धेरै सम्झिरहेका छौँ। नमस्कार रूपाजी, आरामै हुनुहुन्छ? के छ तपाईँको खबर? लगायत हाम्रो एमए च्यानल सब परिवारको आफ्नो ख्याल राख्नुहोला। म दुबईबाट बुद्धिरामपन्थी घर अर्घाखाँची मालारानी गाउँपालिका। सम्झनु पर्दा अर्घाखाँचीमा रहने आमालाई, मेरो जीवनसाथी सविता पन्थीलाई र एमए च्यानल हेरेर बस्ने सम्पूर्ण साथीहरूलाई सम्झदै बिदा भए, बाई बाई भन्नुभएको छ। नानु मगरजीले लेख्नुहुन्छ, नमस्ते सिस, म नानु मगर उदयपुरबाट आज मेरो सम्पूर्ण फेसबुक फ्रेन्डको लागि शुभ दिन शुभ कार्यको कामना गर्न चाहन्छु भन्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। नमस्कार रूपा दिदी, म पुनम बितामोड झापाबाट। म मेरो आमासँग नभेटेको 4 महिना भयो लकडाउनले गर्दा। उहाँ अर्घाखाँची मेरो माउलोमा हुनुहुन्छ, उहाँलाई मिस यु धेरै धेरै सम्झना भन्न चाहन्छु। बाई दिदी, लकडाउनले गर्दा धेरैजना छुट्टिनु परिरहेको छ होइन? यतिखेरसम्म हामी कति पटक भेटघाट भइसक्थ्यो होला, टाढा बसिरहनु भएको छ, तर पनि परिस्थिति अनुसार हामी चल्नु नै पर्छ। मनमा सम्झना राखेर सबैको राम्रो होस् भन्ने सोचेर समय बिताउने गरौँ होइन अब हामी सबैले नै। हेलो दर्शन, नमस्ते, म दुर्गा वाम्बुले राई ओखलढुङ्गा मेने भन्ज्याङबाट। मेने के भन्नुहुन्छ? मेने भन्ज्याङ गाउँपालिका 3 उन्बु हो। हाल भने दोहा कतारमा छु र सर्वप्रथम त उकाली ओह्राली टिमलाई सम्झिनु चाहन्छु र अब बस्ने गीत चितवनमा रहनुहुने मेरो श्रीमती अरुणा राई, छोरी निशा राई र छोरा जेम्स राई लगायत उकाली ओह्राली हेरेर बस्नुहुने सबैलाई सुनाउन चाहन्छु, धन्यवाद भन्नुभएको छ। नमस्ते रूपा दिदी, मैले पुनमजीको मेसेज अघि नै पढिसकेँ। हेलो रूपा, के छ? म आशिका इटहरीबाट हो। आज म क्यानाडामा हुने मेरा दिदी उषा भिनाजु ऋषिराज भान्जीहरू रुषा रितिकालाई आई मिस यु धेरै सम्झेको छु भन्न चाहन्छु। रूपा बहिनीलाई पनि मिस यु भन्दै बाई भन्नुभएको छ। अन्य धेरै मेसेजहरू पनि हामीसँग बाँकी नै छन् र फेरि हामी समय रहेसम्म तपाईँहरूको शुभकामना सन्देशलाई स्थान दिने कोसिस गर्नेछौँ। तर अहिलेको लागि भने कार्यक्रममा पालो परेको छ निकै मिठो गीत यहाँहरू सबै सबैको लागि राख्ने। यो गीतपछि हामी फेरि आउनेछौँ। छोटो विश्रामपछि फेरि पनि स्वागत छ। कार्यक्रम उखाली ओह्रालीको शुक्रबारको बसाइमा छौँ हामी। अब भने हामीसँग समय कम मात्रै बाँकी छ, थोरै मात्रै समय बाँकी छ। साथीहरूसँग कुराकानी गर्दा एकैछिनमा समय सकिन हाल्छ, अझै धेरैजनासँग कुराकानी गरौँ भन्ने त हुन्छ, तर समय यस्तै छ होइन? साथीले बुझि नै हाल्नुहुन्छ। कोही साथी आइसक्नु भएको छ, कहाँबाट को हुनुहुन्छ? ढिला नगरिकन उहाँलाई स्वागत गरौँ। नमस्कार। हजुर हजुर नमस्कार, को बोल्दै हुनुहुन्छ? कहाँबाट? म भक्तपुर छालिङबाट बदरीनाथ थापा बोल्दैछु। ओहो, आरामै हुनुहुन्छ? आराम छ हजुर, फोन ट्राई गर्दा बल्ल लाग्यो। बल्ल बल्ल लाग्यो है, तपाईँको त लागिरहन्छ त अनि। पहिला पहिला त झन् दिनदिनै लाग्थ्यो, अचेल एक दिन बिराएर लाग्नु थालेछ होइन? हजुर हजुर। अनि आरामै हुनुहुन्छ नि? सबै ठिकठाक छ? हामीलाई एकदमै ठिक छ। पक्कै पनि यहाँले गीत सुनाउनुहुन्छ भन्ने मलाई थाहा छ, अब छोटो मिठो गीत सुनिहालौँ। हुन्छ, सुरु गरौँ। माथि माथि आकाशमा लाग्यो बादल, माथि माथि आकाशमा लाग्यो बादल, ए पर्यो पानी दर्केर नरौ मायालु, ए पर्यो पानी दर्केर नरौ मायालु, ए जानी बेला हात समय मलाई नरोक, जानी बेला हात समय मलाई नरोक, ए हाँसी हाँसी बिदा देऊ नरौ मायालु, ए हाँसी हाँसी
कमाई थाना त्रिशूरी न जान्छु बसिन कमाई थाना त्रिशूरी न जान्छु बसिन ए मजेतिन घर बारी न रोमायलो ए मजेतिन घर बारी न रोमायलो ए आँखाबाट आँसुका धारा न बगौ ए आँखाबाट आँसुका धारा न बगौ ए भिज्यो छेउ न रोमायलो ए पछौरीको भिज्यो छेउ न रोमायलो ए सम्झना आयो भनी तिमीलाई मेरो ए सम्झना आयो भनी तिमीलाई मेरो ए तस्बिर हेरी मन बुझाउ न रोमायलो ए तस्बिर हेरी मन बुझाउ न रोमायलो ए धन कमाई लिएर आउला चाँडैमा आउला ए धन कमाई लिएर आउला चाँडैमा आउला ए विषकला मनको घाउ न रोमायलो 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 भद्रजी हजुर निकै मिठो गीतको लागि धेरै धेरै धन्यवाद छ। परदेशमा रहनु भएका आफन्तहरूलाई सम्झिन सक्नुहुन्छ अब? हजुर परदेशमा रहेको अब अस्ट्रेलियामा रहनु भएको मेरो ठुलो चाहिँ छोरी होइन अनि कान्छो चाहिँ कोरियामा हुनुहुन्छ उहाँले अनि सम्पूर्ण नेपाली दाजुले जोडो हुनुहुन्छ सबैजनालाई सम्झिएको छु ल हुन्छ छुट्यो अनि यहाँ भएकोमा पनि हजुरलाई सम्झिएको छु अनि हाम्रो हजुर धन्यवाद अनुसार बहिनी अनि सुषमा बहिनी सबैलाई सम्झिएको छु हुन्छ छुट्यो बाई बाई नमस्कार। बटुराजी हुनुहुन्थ्यो निकै मिठो गीत गाएर सुनाउनु भयो उहाँले। पहिला पहिलाको जमाना थियो परदेशमा आफ्नो मान्छे हुने नेपालमा याद आयो भने फोटो हेर्ने होइन महिनौपछि चिठी पढ्ने जमाना थियो। अहिले त जसको याद आउँछ उसलाई टक्क भिडियो कल गर्यो अनि हेरी हेरी कुराकानी गर्न पाउने जमाना आइसक्यो। प्रविधिको युगमा छौँ हामी र अब त्यो पहिलाको जस्तो छैन भनौँ न। उहाँले त्यो गीत गाउँदाखेरि मलाई अलिकति कुरा जोड्न मन लाग्यो मात्रै। शुक्रबारको बसाइमा छौँ अब भने हामीसँग समय सकिनै लागिसक्यो जस्तो लागिरहेको छ। साथी लिन सक्दैनौँ कि भन्ने लागिरहेको छ। परदेशमा रहनुहुने सबै सबै साथीहरूलाई हामीले धेरै धेरै सम्झिरहेका छौँ। स्काइप मार्फत कुराकानी गर्न अचेल सकिरहेको छैनौँ तर धेरैजना साथीहरूको माग छ लौ न हामी प्रत्यक्ष हेरेर कुराकानी गर्न चाहन्छौँ कहिले हो भनिरहनुहुन्छ। हामी मिलाउँदैछौँ बिस्तारै बिस्तारै साथीहरूसँग कहिले सम्भव हुन्छ त्यसपछि हामी प्रत्यक्ष उहाँहरूसँग हेर्दै हेर्दै कुराकानी गर्नेछौँ सुख दुःख साट्नेछौँ। तर त्यो त्यति स्काइप चाहिँ उपलब्ध नभएसम्म हामीसँग माध्यमहरू छन् फेसबुक मार्फत तपाईँहरू हामीसँग जोडि नै रहनु भएको छ र जो जसले चाहिँ अझै फोन लाग्दैन होइन उहाँहरूको लागि अझै मनको कुरा लेख्नको साथीहरू कति भनिरहनुहुन्छ नि त फोन लागेन भनेर भनिरहनुहुन्छ नि त फोन लागेन भने आफ्नो मनको कुरा भन्नको लागि हामीसँग फेसबुक पनि छ। उकाली ओह्रालीको फेसबुक पेजमा गएर तपाईँहरूले फटाफट हामीलाई आफ्नो मनको कुरा भन्न सक्नुहुन्छ। कार्यक्रम कस्तो लाग्छ त्यसको विषयमा पनि कुरा राख्न सक्नुहुन्छ। एक दुईवटा मेसेज चाहिँ साथीहरूको म लिउँ कि भन्ने सोचिरहेको छु। फेरि साथीहरू मेसेज गरेर पनि भन्ने अनि हाम्रो मेसेज कहिले नपढ्ने भनेर रिसाउनुहुन्छ होइन। साथीहरूले के लेख्नु भएको छ नमस्ते दी सन्चै हुनुहुन्छ बाग्लुङबाट हो सिम्पल पुन मिस यु अल भन्नुभएको छ। सिम्पलजी हामीले पनि सम्झिरहेका छौँ। शुभकामना बहिनी म इटहरीबाट भन्नुभएको छ केशर खड्काजीले धेरै धेरै धन्यवाद। हाई नमस्ते रूपाजी म सङ्गम घोन्डे गुरुङ पूर्वेली कान्छा हो। यति बेला भोजपुरको दिङ्ला सडानन्द नगरपालिका वडा नम्बर 4 काभ्रे गाउँ रस्ती बस्तीबाट आजको उकाली ओह्राली कार्यक्रम हेरिरहेको छु। साथै 80 वर्षको मम्मीले पनि हेरिरहनु भएको छ उहाँलाई हाम्रो नमस्कार। यो उकाली ओह्राली कार्यक्रम मम्मीले धेरै मन पराउनुहुन्छ अनि मम्मीले भन्नुभएको रूपालाई लकडाउन लागेछ कि क्या मोटाउँदै गइरहेको देख्छु त भन्नुभएको छ। साथै परदेशमा रहेको मेरो 2 साथै बुहारीहरूमा आशीर्वाद र सम्झेको छु भन्नुभएको छ। रूपा बहिनीले एउटा पूर्वेली भाका बजाइदिनु है भनेर मम्मीले भन्नुभएको छ है। रूपाजी मम्मीको आग्रहमा एउटा पूर्वेली भाका बुढाबुढी केटाकेटी तरुणी तन्नेरी सबैले मन पराउने भाका बजाइदिनु है त। अनि रूपाजीको स्ट्याटस र छोटो भिडियो क्लिप सायद टिकटक
टिकटक होला मैले हेरेको पनि छु, लाइक सेयर पनि गरेको छु। बाँकी अर्को बसाइमा जोड्दै गरौँला। नमस्कार भन्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। म मोटो देखेँ भनेपछि साह्रै पिर लाग्छ है तर पनि सबैजना साथीहरूले माया गरिरहनु भएको छ, उहाँहरू सबै सबैलाई धेरै धेरै धन्यवाद। हाम्रो सङ्गमजीको आमाको रोजाइको गीत चाहिँ पूर्वेली भाका सकेसम्म हामी बजाउने कोसिस गर्नेछौँ। अब आजको लागि चाहिँ मेसेजहरू पनि यति नै, फोनहरू पनि यत्तिकै नै, बाँकी साथीहरूसँग हामी कुराकानी गर्न सक्दैनौँ, समय सकिनै सकेको छ। सबै सबैलाई धेरै धेरै धन्यवाद ज जसले यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिनुभयो र ज जसले फोन मार्फत हामीसँग जोडिने कोसिस गर्नुभयो उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। फेसबुक मार्फत हामीसँग जोडिनुहुने साथीहरूलाई पनि धेरै धेरै धन्यवाद। र लकडाउन खुकुलो भएको छ साथीहरू, फेरि लकडाउन खुकुलो भयो भनेर जता पनि हिँड्ने नगर्नु होला, अलिकति आफ्नो सुरक्षा आफैले अप्नाउनु होला। यसो भएपछि अझै धेरै सङ्क्रमण फैलिन सक्ने सम्भावना हुन्छ, त्यसैले सबैजना अघिल्लो दिनहरूमा जे जे गर्दै आफ्नो सुरक्षा अप्नाउँदै आइरहनु भएको थियो त्यो चिजहरू गर्नको लागि नचुकौँ भन्दै, र हाम्रो सङ्गमजीको आमाको रोजाइमा रहेको एउटा पूर्वेली गीत सकिएन, हामी भोलि आइतबार, आइतबार पक्कै पनि उहाँको रोजाइको गीत हामी बजाउनेछौँ। हेरिरहनु भएको छ होला, आइतबार त बस्ने भयो भनेर मुसुङ हाँस्दै पनि हुनुहुन्छ होला। यहाँहरू सबै सबैलाई फेरि पनि एकमुष्ट रूपमा धेरै धेरै धन्यवाद व्यक्त गर्दै आजको कार्यक्रम उकाली ओह्रालीबाट म रूपा पनि बिदा हुन्छु। मुस्कुराउने हरेक व्यक्ति अवश्य सफल हुनेछ, त्यसैले तपाईँ पनि आजैबाट मुस्कुराउन सिक्नुहोस्। नमस्कार। Thank you.